الله اكبر. رام ولا درام يا رام. يا जिंदगी का मजा नहाने में है, देखो आई वाह सच। जाओ ना यार नहाओ, चलो तुम जाओगे, तुम हम उधर तक चलो, खैरो हम लेके जाते। आदित्य ओए यहाँ जा, यहाँ जा, यहाँ जा, यहाँ जा। तपाईहरुलाई भिडियो राम्रो लाग्दैछ भने लाइक शेयर सब्सक्राइब गरेर साथ दिन, सब्सक्राइब अनिवार्य गर्नु होला, सपोर्ट गरिदिनु होला। मेरो वाच टाइम कम्प्लिट सब्सक्राइब अनि भिडियो पुरै हेरेर साथ दिनु होला। मेरो वाच टाइम कम्प्लिट भएको छैन, वाच टाइम कम्प्लिट गराइदिनु होला। ह्याप्पी ल्यान्ड सेल्फी डाँडा को नहुने यो गर्मी मौसममा धेरै राम्रो रहेछ, यहाँ मजा आउने रहेछ नुहाउन। एकदम सफा पानी, सबै कुरो ठिक छ। नानी जाडो भएन, जाडो भएन, मजा आउँदैछ, फेरि फेरि आउँछौ ल। सानो नानीलाई कस्तो लाग्यो? हाय च्यानललाई भन लाइक सब्सक्राइब गरिदिनु। यस तपाईँहरूलाई भिडियो राम्रो लाग्दैछ भने लाइक सेयर सब्सक्राइब गरेर साथ दिन, सब्सक्राइब अनिवार्य गर्नु होला, सपोर्ट गरिदिनु होला। मेरो वाच टाइम कम्प्लिट सब्सक्राइब अनि भिडियो पुरै हेरेर साथ दिनु होला। मेरो वाच टाइम कम्प्लिट भएको छैन, वाच टाइम कम्प्लिट गराइदिनु होला। ह्याप्पी ल्यान्ड सेल्फी डाँडा को नुहाउने यो गर्मी मौसममा धेरै राम्रो रहेछ, यहाँ मजा आउने रहेछ नुहाउन। एकदम सफा पानी, सबै कुरो ठिक छ। नानी जाडो भएन, जाडो भएन, मजा आउँदैछ, फेरि फेरि आउँछौ ल। सानो नानीलाई कस्तो लाग्यो? हाय च्यानललाई भन लाइक सब्सक्राइब गरिदिनु। यस